यो भनेको त्यस नगरपालिका भयाले ढुङ्गा अलिअलि ताँच्छ यहाँ माथि तल्लो फ्लोर यो त्यस्तो है तल फ्लोर प्लास्टर भइसकेको छ ए ट्रस्ट यहाँ टोइलेट बाथरुम यहाँ स्टोर छ रेडियो स्टोर छ आज यहाँ प्लास्टर गर्छ तलको फ्लोर भ्याइन्छ है अब माथि जाउँ है त अब माथि सेकेन्ड फ्लोर सेकेन्ड फ्लोर यहाँबाट गयो यहाँ निस्क्यो यतापट्टि बरन्डा अनि यता भरेको यहाँ त फेरि लिभिङ हाल्यो लिभिङ यो त गेस्ट रुम अगाडि यहाँ टोइलेट र यो किचन यो बुहारको कोठा यहाँ मेरो सेन्डिङ रुम टोइलेट बरान्डा